पनिशमेंट दिनु पर्छ, यस्तो पनिशमेंट दिनु पर्छ जात का आधार में, नाक चुच्चो र थेप्चो भएको आधार में, टोपी लाउने र धोती लाउनेकै आधार में, तर ट उच्चारण गर्नेकै आधार में, मान्छेमाथि विभेद गरेर आफूलाई उच्च कोटि को मानव ठान्ने इलिट वर्ग को मान्छेलाई यस्तो कारवाही गर्नुपर्छ, यस्तो कारवाही गर्नुपर्छ, त्यसको 15 पुस्ता पछिले पनि सम्झिदाखेरि यो त गलत रहेछ। म चाहिँ मान्छे प्रेममा रहन्छ, प्रेम सम्बन्धमा रहन्छ तबसम्म चाहिँ स्वीकार्य हुन्छ। मेरै साथी इभन होइन, मेरै साथी उहाँ चाहिँ केटी हुनुहुन्छ नि, हामी प्रेममा हुँदा चाहिँ स्वीकार्य हुन्छ। जब चाहिँ विवाहमा जान्छौँ तब उहाँ चाहिँ जति बुझ्ने मान्छे, जति पढेको मास्टर्स गरेको हुनुहुन्छ भने पनि उहाँले चाहिँ त्यो चाहिँ विवाहलाई चाहिँ अस्वीकार गर्नुहुन्छ। यसमा यो घटनालाई ट्विस्ट गर्ने प्रयास गरियो, निर्मला पन्तको जसरी यो घटनालाई गुपचुप पार्ने प्रयास गरियो भने तपाईँले देख्नुहुनेछ सडकमा विद्रोह बोल्नेछ, सडकमा दलित युवाहरू मात्रै आउने छैनन्, सडकमा यो देशका हरेक स्वाभिमानी युवाहरू आउनेछन्, जसले यो देशको संविधान मान्नुहुन्छ, जसले यो देशका हरेक ती हरेक मान्छेहरू सडकमा आउनेछन्, र यो देशका धर्मका ठेकेदारहरूलाई, यो देशका राजनीतिका ठेकेदारहरूलाई, यो देशका समाजका ठेकेदारहरूलाई चिउत गर्नेछन्, र यिनीहरूको कठालो समातेर यिनीहरूलाई चाहिँ धर्मको जसरी ठेक्का लिइरहेका छन्, जसरी जातीयताको ठेक्का लिइरहेका छन्। नमराज विकलाई चाहिँ ढुङ्गाले हानेर टाउको फुटाएको छ, अनि त्यसपछि पौडी खेल्न नसक्ने अचेत अवस्थामा नदीमा फाल्या छ, अनि हाम फाल्यो भनेर भन्नु मिल्छ। त्यसपछि जनयुद्धको नाममा उहाँ सत्तामा चढेर अहिले आफ्नो सत्ता आइसकेपछि पाइसकेपछि उहाँले ती बाचा कसमहरू फुलेर खान मिल्छ? त्यो कदापि पनि उहाँलाई छुट छैन जनादर समाजीलाई। हामीलाई मर्न बाध्य पारियो, ढुङ्गाइ ढुङ्गाले हान्यो, हामी बाहिर निस्किन सकेनौँ भनेर ती अडियोहरू त्यत्तिकै हुन्। फिलोसफी पनि बुझ्नुहुन्छ, आफू पनि त्यही लाइनमा हुनुहुन्छ तपाईँ, नेपाली समाज कुन अवस्थामा रहेछ, यो घटनाले के देखायो? मैले हरेक चोटि भनिसकेँ, मैले हिजोको अन्तर्वार्तामा पनि भनेको छु, मैले आज पनि भनेको छु, होइन यो एउटा प्रतिनिधि घटना मात्रै होइन कि, यो सिलसिलाबद्ध तरिकाले हो, क्रमबद्ध तरिकाले प्रार गरेको छ कि। मैले जसले जसले धर्मको ठेका लिनुभएको छ, अथवा जसले जसले आफूलाई यो देशको शासक महाराजा वा उच्च जातीयता वा उच्च अहङ्कारवादी आफूले ठान्नुहुन्छ, उहाँहरूलाई एकचोटि धर्मका ग्रन्थहरू राम्रोसँग अध्ययन गर्न म अनुरोध गर्दछु कि। गीतामा यदि छुवाछुत गर्नुहोस् लेखेको छ भने, होइन वेदमा यदि छुवाछुत गर्नुहोस् भनेर लेखेको छ भने, रामायण महाभारत कुनै पनि त्रिपिटक बाइबल वा कहीँ कतै पनि यदि छुवाछुत लेखे गर्नु लेखेको छ वा उच्च जाति भएकै आधारमा ढुङ्गाइ ढुङ्गाले हानेर मान्छेलाई मार्नु भनेर कहीँ कतै लेखेको छ भने त्यो मलाई देखाइदिनुहोस्। होइन भने पिके भिल्मको स्टाइलमा यो चाहिँ बिचैमा चाहिँ ठेकेदार बन्ने प्रथा चाहिँ त्यागिदिनुहोस्। ठेका लिने धर्म यिनीहरूको ठेक्का हो, यो देश यिनीहरूको ठेक्का हो, होइन यो देशका हरेक सडकहरूमा, यो देशका हरेक खेतहरूमा, यो देशका हरेक बारीहरूमा, यो देशका हरेक घरहरूमा, यो देशका हरेक मन्दिरहरूमा, यो देशका हरेक ठुल्ठुला निकायहरूमा, हरेक सोसाइटी समुदाय मान्छेको उत्तिकै योगदान र लगानी रहेको छ। त्यसकारण हामीले के गर्यौँ भने, हिजो मदन भण्डारीले भने जस्तै, राजा रहनु र नरहनुको कुनै अर्थ रहँदैन जबसम्म त्यसमा सामन्तवाद रहन्छ भन्नुभयो नि। हिजो चाहिँ सामन्तवादको विरोध गरेर सत्ताको शिखर पुगेकाहरूले आज नवसामान्ती हुनुभयो कि। सबभन्दा ठुलो कुरा यो हो, हामी यो कुनै, मैले आज यसो भन्दै गर्दा मैले हरेकचोटि भन्दै आएको छु, हामी कहाँ चुक्यौँ भन्ने हो क्या, हामी कहाँ छौँ, कता चुक्यौँ, हाम्रो गल्ती के रह्यो, हामीले कसलाई सम्झाउनु पर्थ्यो? किनकि नवराज विकको हत्यारालाई कारवाही होला नहोला, तर भोलि सोसाइटीमा यो घटना घट्दैन भन्ने ग्यारेन्टी चाहिँ के? फगत संविधानको खोस्टोमा लेखिएको कुराले यदि न्याय पाउँथ्यो र न्याय दिन्थ्यो भने आज नवराज विकहरू मर्नु पर्दैन। 2020 सालकै ऐनले चाहिँ छुवाछुत मुक्त घोषणा गरिसकेको, तर त्यसको जर र किलो चाहिँ अहिलेसम्म पनि खेल्न नसकेको। मैले भनिसकेँ नि, भगत संविधानमा लेखिएका केही कुराले कुनै अर्थ राख्दैन जबसम्म समाजशास्त्रीय कोणबाट समाजको भित्री पाटोमा पुगेर जसले जसले धर्मको ठेका लिइरहेका छन्, जो जो गलत प्रचार गरिरहेका छन्, जसलाई जसलाई सुप्रिम बन्न मन छ, अथवा जसलाई जसलाई मान्छेको लेभल छुट्याएर इलिट वर्ग र तपाईँको चाहिने अर्को सामान्य चाहिँ हामी जस्तो नागरिक वर्गहरू छुट्याएर आफूलाई चाहिँ उच्च
लाखौँ ओहदाका ठानिरहेका छन्। ती मान्छेहरूको मस्तिष्कमा जब जब हामी चेतनाको बिगुल पुग्न सक्दैनौँ, चेतनाको दियो जबसम्म बाल्न सक्दैनौँ, तबसम्म यो घटना घटिरहन्छ। र यो घटना नघटाउनका लागि चाहिँ प्रधानमन्त्रीको भूमिका के हुन्छ, संसदको भूमिका के हुन्छ, हाम्रो उहाँहरू जस्तो युवा साथीहरूको भूमिका के हुन्छ, तपाईँहरू जस्तो मिडियाकर्मीको भूमिका के हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँछ। हेर्नुहोस् है, के हो त मुख्य, कहाँ प्रहार गर्ने हो, क्या कुन पोइन्टमा प्रहार गर्ने हो? संविधानले त तपाईँले भने जस्तै 2020 सालमै लेखिसक्यो छुवाछुत मुक्त समाज। अब अन्तमा बताइदिनु न त, के गर्दाखेरि यस्ता किसिमका समस्या आगामी दिनमा दोहोरिँदैनन्, कोही नवराज विक बन्नु पर्दैन? होइन, मैले जस्तो के भने भने जो लिडर हुन्छ वास्तविक, फेरि लिड गर्ने मान्छे, जनतालाई चेतना दिने मान्छे, जनतालाई जगाउने मान्छे, जनताको मस्तिष्कको ढोका खोलिदिने मान्छे भनेको लिडर नै हो। लिडर जबसम्म होइन जनार्दन शर्माको जस्तो सोच जबसम्म त्यागिँदैन, होइन प्रष्ट कुरा भनिदिँदा हुन्छ कि, र जबसम्म त्यही समुदायको प्रतिनिधि पात्र जो जो हुनुहुन्छ उहाँहरूको पनि जबसम्म आम मान्छेलाई हेर्ने दृष्टिकोण सही बन्दैन, तबसम्म तपाईँको चाहिँ यो निकै गाह्रो कुरा छैन। संसारको सबैभन्दा अप्ठ्यारो कुरा, संसारको सबैभन्दा गाह्रो कुरा भनेको रेसिज्म हो। नेतृत्वको सोच ठुलो कुरा रहेछ, होइन नेतृत्वले जगाउन सक्नु पर्यो नि त। पश्चिम रुकुमको उहाँको संसद जनार्दन शर्मा, पश्चिम रुकुमको संसद, पश्चिम रुकुमको संसद जनार्दन शर्मालाई मात्रै मैले इङ्गित गरेको होइन, यहाँ प्रचण्डको कुरा पनि छ, यहाँ केपी ओलीको कुरा पनि छ, यहाँ बाबुराम भट्टराईको कुरा पनि छ, यहाँ शेरबहादुर देउवाको कुरा पनि छ कि होइन। मैले भन्न खोजेको कुरा के हो भने माओवादीको उद्गम स्थल, सर्वहारा वर्गको उद्गम स्थल, छुवाछुत मुक्त गराउने सबैभन्दा राम्रो ठाउँको प्रतिनिधि घटनाका लागि जनार्दन शर्माले कसरी एक्सन चाल्नुहुन्छ, उहाँले के बोल्नुहुन्छ, अब उहाँले के गर्नुहुन्छ? म त यो भनिरहेको छु कि यस्तो पनिसमेन्ट दिनुपर्छ, यस्तो पनिसमेन्ट दिनुपर्छ जातका आधारमा, नाक चुच्चो र थेप्चो भएको आधारमा, टोपी लाउने र धोती लाउनेकै आधारमा, तर ट उच्चारण गर्नेकै आधारमा, मान्छेमाथि विभेद गरेर आफूलाई उच्च कोटीको मानव ठान्ने इलिट वर्गको मान्छेलाई यस्तो कारवाही गर्नुपर्छ, यस्तो कारवाही गर्नुपर्छ, त्यसको 15 पुस्ता पछिले पनि सम्झिँदाखेरि यो त गलत रहेछ है, अर्को मान्छेले दिमागमा छुवाछुत ल्याउने परिकल्पना पनि नगरोस् कि होइन। मैले जान्न खोजेको चाहिँ संसदमा जनार्दन शर्माले दिनुभएको अभिव्यक्ति भनेको अपराधमा संलग्न भएकाहरूलाई संरक्षण गर्ने आशयको अभिव्यक्ति हो भन्ने बुझाइ हो तपाईँको? यस्तो हो कि पोलिटिकल स्टन्ट हो, उहाँ पश्चिम रुकुमको सांसद हो, आगामी निर्वाचनमा त्यहाँबाट जित्नु छ होइन, मर्ने भनेको जाजरकोटको मान्छे भनेर उहाँको भनाइ होला होइन। जनार्दन शर्मा प्रवृत्तिमा धेरै नजाउँ हामी होइन, तर हाम्रो जुन टेन्डेन्सी छ, हाम्रो जुन समाजशास्त्र छ, हाम्रो समाजको विज्ञान मनोविज्ञान जुन छ, हाम्रो समाज जसरी अगाडि बढिरहेको छ अथवा हाम्रो समाज जुन तरिकाले कन्स्ट्रक्ट भइरहेको छ वा निर्माण भइरहेको छ 21st सेन्चुरीमा, यसलाई चिर्नका लागि हाम्रो भूमिका के हुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। वैचारिक तौरले भएन, संविधानको बहिष्कार गरियो, संविधानको उपहास गरियो, मानेन भने तपाईँको चाहिने संविधानै संशोधन गरेर भए पनि कठोरभन्दा कठोर सजाएर कानुनी कारवाही के हुनसक्छ? लातका भूत बातोसे नहीं मान्ते भन्ने एउटा छ नि यो उखान, यो चाहिँ चरितार्थ गर्नुपर्ने देखिन्छ। हस् धन्यवाद धन्यवाद उहाँले प्लिज राख्नु उहाँहरू। मैले म एउटा दलित सशक्तिकरण तथा विकास केन्द्र अछामको कार्यवाहक अध्यक्ष पनि हो, हजुर, अहिले टियु केन्द्रीय विभाग के अरे क्याम्पसमा समाजशास्त्रको विद्यार्थी पनि हो। मलाई म चाहिँ यो यसको जरो कसरी हो होइन, कहाँनिर चाहिँ भएन, कहाँनिर चाहिँ हाम्रो समाजले गल्ती गर्छ होइन, त्यो कुरालाई म अलिकति जोडेर भन्न चाहेँ, संक्षिप्तमा बताइदिनु, संक्षिप्तमै भन्न चाहेँ मैले। अब यो छुवाछुतको कुरालाई होइन, धेरैको भनाइमा के हुन्छ भने जबसम्म मान्छे शिक्षित हुँदैन तबसम्म यो छुवाछुत अन्त्य हुँदैन भन्ने कुरा चाहिँ कथित उपलब्ध जात भन्नेहरूले चाहिँ यो कुरा गरिरहेको, बारम्बार चाहिँ दोहोऱ्याइरहेको पाइन्छ। मलाई चाहिँ समस्या कहाँनिर लाग्छ भने, हामीलाई चाहिँ शिक्षा पढाइयो के अरे वर्षौँसम्म शिक्षा के पढाइयो भने रगत सबैको रातो हुन्छ भन्ने शिक्षा पढायो, तपाईँ हामी सब यसमा चाहिँ त्यसको शिक्षा चाहिँ लिएका छौँ, तर त्यसको ज्ञान चाहिँ लिएनौँ क्या हामीले, त्यो ज्ञानको अभाव छ हाम्रो समाजमा। यो व्यावहारिक भएन, यो व्यावहारिक ज्ञान भएन। यदि व्यावहारिक हुन्थ्यो भने जबसम्म चाहिँ मान्छे प्रेममा रहन्छ, प्रेम सम्बन्धमा रहन्छ, तबसम्म चाहिँ स्वीकार्य हुन्छ। मेरै साथी इभन होइन, मेरै साथी उहाँ चाहिँ केटी हुनुहुन्छ भने हामी प्रेममा हुँदा चाहिँ स्वीकार्य हुन्छ, जब चाहिँ विवाहमा जान्छौँ तब उहाँ चाहिँ जति बुझ्ने मान्छे, जति पढेको मास्टर्स गरेको हुनुहुन्छ भने पनि उहाँले चाहिँ त्यो चाहिँ विवाहलाई चाहिँ अस्वीकार गर्नुहुन्छ। यसको कारण मैले के भन्न चाहेँ भने, हाम्रो समस्या कहाँनिर छ भन्दा, हामीमा त्यो चाहिँ व्यावहारिक ज्ञानको चाहिँ अभाव छ। जति चाहिँ हामीले जुन डिग्री हासिल गरे पनि त्यसैले यो चाहिँ जातीय छुवाछुतको समस्या अन्त्य हुन सकेको छैन। अझै पनि यो शिक्षा चाहिँ पढाइरहने हो भने ज्ञान हामीले आर्जन, व्यावहारिक शिक्षा चाहियो, अहिलेको शिक्षा नीति ठिक छैन, नीतिको कुरा होइन, तपाईँको चाहिँ शिक्षा प्रणाली नै राम्रो छैन, नीतिबाट त प्रणाली बन्छ नि। त्यही भएर तपाईँको चाहिँ यो चाहिँ यो शिक्षा नीति, शिक्षा प्रणाली चाहिँ चेन्ज हुनुपर्छ। र समाजमा भनिन्छ एउटा फङ्सनलिजमले के भन्छ भन्दा, समाज चाहिँ बसेर मिलेर बसेको छ, मिलेर बसेको यही हो त,
रुकुममा मिलेर बसे त्यहाँ अन्तर्जातीय विवाह अनि सबै समानता छ त्यसैले चाहिँ कन्फ्लिक्ट थ्योरी आउँछ त्यहाँ समाजशास्त्रको भाषामा त्यहाँ चाहिँ कन्फ्लिक्ट थ्योरी आउँछ होइन समाजमा चाहिँ एकदम द्वन्द्व छ विवाद छ यसको लागि चाहिँ के अरे सशस्त्र सङ्घर्ष गर्नुपर्छ त्यसैले चाहिँ समाजशास्त्रीय दृष्टिले कोणले हेर्दा यो समाज अझै त्यही बर्बर युगमा चाहिँ फर्केको मैले चाहिँ आभास मानेको छु किनकि यहाँ चाहिँ मान्छेको पाशविक किसिमले हत्या भएको छ सामूहिक हत्या भन्छ यसलाई चाहिँ जेनियोसाइड भन्छ क्या तिनजनाको लास पत्ता भइसक्यो तपाईँ चाहिँ हत्या हो कि होइन होइन हिजो चाहिँ परमेट छ नि News24 चाहिँ प्रत्यक्ष दर्शीहरूलाई ल्याएको छ उनीहरूको कुरा हामीले सुनेको छौँ नि नमराज विकललाई चाहिँ ढुङ्गाले हानेर टाउको फुटाएको छ अनि त्यसपछि पौडी खेल्न नसक्ने अचेत अवस्थामा नदीमा फाल्या छ अनि हाम फाल्यो भनेर भन्न मिल्छ यस्ता अभिव्यक्ति चाहिँ त्यो उच्च चाहिँ जातीय उसलाई चाहिँ अहङ्कारलाई के अरे बचाइराख्ने ऊ अभिव्यक्ति होइन नि होइन तपाईँ हामी चाहिँ जिम्मेवार युवाले चाहिँ यो कुरालाई हामीले बुझ्नु पर्दैन हाम्रो चाहिँ सामाजिक रूपमा चाहिँ हेर्ने हो भने त यो कुरालाई चाहिँ ल्याउनु पऱ्यो नि मेरो विशेष जोड चाहिँ यहाँनिर छ हामीमा ज्ञान छैन त्यो कुरा छ यो ज्ञानको आँखा चाहिँ खुल्न आवश्यक छ। हस्, धन्यवाद।